के तपाईहरूले कहिले सोच्नु भएको छ कि हाम्रो पृथ्वी किन एउटा जीवित ग्रह भएको होला? आजको यस भिडियोमा हामी वन पारिस्थितिक प्रणालीको आश्चर्यजनक संसारको अवलोकन गर्नेछौँ, जहाँ प्रत्येक रुख, जनावर र पानीको एक थोपाले पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। तर सबैभन्दा सुरुमा हामीलाई यो बुझ्न आवश्यक छ कि हाम्रो र पृथ्वीको लागि वन जंगल किन यति महत्त्वपूर्ण हुन्छ होला त? तपाईहरू सबैलाई स्वागत छ हाम्रो यस ट्री च्यानलमा, जहाँ हामी हाम्रो वातावरणलाई हराभरा बनाई जलवायु परिवर्तनसँग लड्ने छौं। वन पारिस्थितिक प्रणाली भनेको के हो? वन पारिस्थितिक प्रणाली भनेको जीवित चीजहरू जस्तै बोटबिरुवा तथा रुखहरू, जनावरहरू, चराचुरुङ्गीहरू र किराहरूको समुदाय हो, जसले सूर्यको प्रकाश, माटो र पानी जस्ता निर्जीव चीजहरूसँग मिली प्रकृतिको सन्तुलन कायम राख्ने गर्दछ। यसै कारणले गर्दा यस पारिस्थितिक प्रणालीमा जैविक विविधता तथा वनस्पति एवं प्राणीहरूको संख्या अरू पारिस्थितिक प्रणालीको तुलनामा भन्दा बढी हुन्छ। यो पारिस्थितिक प्रणालीमा सामान्य फेरबदल आएमा पुरै पारिस्थितिक प्रणालीको सन्तुलनमा असर पुग्न जान्छ। पृथ्वीमा रहेका वन पारिस्थितिक प्रणालीलाई जलवायुका आधारमा मुख्य गरी 3 प्रकारमा वर्गीकरण गर्न सकिन्छ। उष्ण वर्षाती वन पारिस्थितिक प्रणाली। यी वर्षा वनहरू भूमध्य रेखा नजिकै पाइन्छ, जहाँ गर्मी हुन्छ र लगभग हरेक दिन पानी पर्छ। यहाँ वर्षभरि नै न्यानो मौसम, भारी वर्षा र बाक्लो हरियो रुखहरू हुन्छन्। यस्ता क्षेत्रमा औसत वार्षिक वर्षा 2000 देखि 4000 मिलिमिटर सम्म हुने भएकोले यसलाई वर्षा वन भनी चिनिने गर्दछ। यस वनको पारिस्थितिक प्रणालीमा अन्य कुनै पनि पारिस्थितिक प्रणालीको भन्दा बढी प्रजाति र विविधता रहेको छ। यी वनहरूमा अग्ला रुखहरू, रंगीन चराहरू, बाँदरहरू र अन्य धेरै जनावरहरूले भरिएको हुन्छन्। उदाहरणका लागि दक्षिण अमेरिकाको एमाजोन वर्षा वन विश्वको सबैभन्दा ठूलो वर्षा वन हो। नेपालमा चितवन र बर्दिया जस्ता ठाउँहरू उष्ण वर्षाती वनहरू हुन्। यसै गरी समशीतोष्ण वन पारिस्थितिक प्रणाली। यो पृथ्वीको महत्त्वपूर्ण पारिस्थितिक प्रणाली हो। यहाँको जलवायु स्पष्ट रूपले जाडो र गर्मीयाममा छुटिएको हुन्छ। यहाँका वनहरूमा प्राय सदाबहार र पतझर प्रकृतिका बिरुवाहरू पाइन्छन्। यहाँ विशेष गरी वसन्त, गर्मी, शरद र जाडो 4 ऋतुहरू हुन्छन्। यी वनहरूमा प्राय कटुस, मेपल र सल्ला जस्ता पातलो रुखहरू हुन्छन्, जसले जाडोमा आफ्नो पातहरू झार्छन्। मृग, स्याल, भालु र चराहरू जस्ता जनावरहरू यहाँ बस्छन्। यी पारिस्थितिक प्रणाली विशेष गरी उत्तर पूर्वी एसिया, पश्चिम तथा मध्य युरोपका क्षेत्रहरूमा पाइन्छन्। नेपालका पहाडी क्षेत्रहरूमा पनि समशीतोष्ण प्रकारका वनहरू छन्। यस्ता वनहरूले जलवायु नियन्त्रण गर्न, कार्बन भण्डार गर्न र हामीलाई फलफुल र ताजा हावा दिन मद्दत गर्छ। त्यसै गरी बोरियल वा टाइगा पारिस्थितिक प्रणाली। यो पारिस्थितिक प्रणालीलाई रसियन भाषामा टाइगा पनि भनिन्छ, जसको अर्थ पवित्र वा नचल्लाइएको भन्ने बुझिन्छ। चिसो उत्तरी क्षेत्रहरूमा यो वन पाइन्छ। तिनीहरू वर्षको अधिकांश समय चिसो रहन्छन् र हिउँसँगै लामो जाडो हुन्छ। यहाँका वनस्पतिहरू अग्ला तथा नरम काठयुक्त हुन्छन् र यिनीहरूको प्रयोग विशेष गरी सलाइका बट्टा र कागज आदि बनाउन गरिन्छ। यी वनमा प्राय पाइन, स्प्रेस, देवदार जस्ता शंकुधारी वा सुई आकारका पातहरू भएका रुखहरू हुन्छन्, जुन धेरै चिसोमा बाँच्न सक्छन्। ध्रुवीय भालु, ब्वाँसो, मिग, हिमखरायो जस्ता जनावरहरू यहाँ बस्छन्।
यो क्यानाडा, अलास्का, साइबेरिया, रुस र युरोपका सब आर्कटिक हावापानी भएको ठाउँमा पाइन्छ। यस वनले धेरै कार्बन भण्डार गर्छ, हावा सफा गर्न मद्दत गर्छ र धेरै चिसो मन पराउने जनावरहरूको घर हो। वन जंगलहरू हाम्रो पृथ्वीको फोक्सो जस्तै हुन्। तिनीहरूले हामीलाई अक्सिजन दिन्छ र कार्बन डाइअक्साइड लिन्छन्। तिनीहरूले हावा सफा गर्छन्, वर्षा नियन्त्रण गर्छन् र हावापानी सन्तुलित राख्छन्। वनहरूले माटोलाई क्षयबाट पनि जोगाउँछन् र ताजा पानी भण्डार गर्न पनि मद्दत गर्छन्। तिनीहरू लाखौं बोट बिरुवाहरू र जनावरहरूको घर हुन् र तिनीहरूले मानिसहरूलाई काठ, फलफूल, औषधि र खाना दिन्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, वनहरूले कार्बन अवशोषित गरेर विश्वव्यापी तापक्रम वृद्धिसँग लड्न पनि मद्दत गर्छ। समग्रमा भन्नुपर्दा वन बिना पृथ्वीमा जीवन बाँच्न सक्दैन। त्यसैले हामीले तिनीहरूलाई सुरक्षित गर्नु आवश्यक छ। तर आज धेरै मानव गतिविधिहरूका कारणले वनहरू खतरामा परिरहेका छन्। वन फडानी, मानिसहरूले खेती, घर र उद्योगका लागि रुखहरू काट्ने गर्दछन्। बढ्दो जनसंख्याको कारणले वन फडानी झन तीव्र रूपमा बढ्दै गइरहेको छ। वन डढेलो, प्राकृतिक वा मानव निर्मित आगोको कारणले गर्दा वनको ठूलो क्षेत्र नष्ट हुने गर्दछ, जसलाई वन डढेलो भनिन्छ। आजको युगमा मानव निर्मित गतिविधिहरूका कारणले अझ झन धेरै वन डढेलो बढिरहेको छ। जलवायु परिवर्तन, बढ्दो तापक्रम र अनियमित वर्षाले वन जीवनलाई असर गरिरहेको छ। ठूलो वन डढेलो जस्ता समस्याहरू यसले निम्त्याउने गर्दछ। अवैध काठ काट्ने कामहरू, मानिसहरूले बिना अनुमति रुखहरू काट्छन् र बेच्ने गर्दछन्, जसका कारणले घना जंगलहरू पातलिँदै गइरहेको छ। प्रदूषण, वायु र माटो प्रदूषणले बोट बिरुवाहरू र जनावरहरूलाई हानि पुर्याउँदै आइरहेको छ। माटो प्रदूषणका कारणले नै बोट बिरुवाहरू राम्रोसँग हुर्कन र बढ्न सकिरहेको छैन। र अन्तमा अत्याधिक चरण। अत्याधिक चरण पनि एक वन विनाशको ठूलो कारण हो। वनका बिरुवाहरू खाने धेरै जनावरहरूले रुखहरूलाई फेरि बढ्नबाट रोक्ने गर्दछ र मानिसहरूले धेरै बोट बिरुवाहरू काट्ने र अत्याधिक चरण गर्नाले बोट बिरुवाहरू हुर्कन भने पाउँदैनन्, जसले गर्दा वनको विनाश अझ झन बढी भइरहेको पाइन्छ। यी खतराहरूले वन्य जन्तुहरूलाई घटाउँछन्, माटोको क्षय निम्त्याउँछन् र विश्वव्यापी तापक्रमहरू बढाउने काम गर्दछ। के तपाईले कहिले सोच्नु भएको छ, यदि हाम्रो पृथ्वीमा वनको अस्तित्व नै नभए वा वन पूर्ण रूपमा हराउँदै गए के हुनेछ? यदि वन कहिले अस्तित्वमा नभएको भए वा हराउँदै गएमा पृथ्वी एकदमै फरक र कठोर ठाउँ बन्नेछ। यहाँ कम अक्सिजन र बढी मात्रामा कार्बन डाइअक्साइड हुनेछ, जसले गर्दा पृथ्वी तातो हुँदै जानेछ। नदी र वर्षा अनियमित हुनेछन्, माटोहरू सुक्खा हुनेछ र बर्खाको समयमा सजिलै बग्नेछ। साथै सुक्खा पहिरो पनि आउनेछ र खानाका लागि धेरै जमिन बाँकी रहने छैनन्। वनमा निर्भर लाखौं जनावरहरू, चराचुरुङ्गीहरू र बोट बिरुवाहरू अस्तित्वमा नै हुने थिएनन्। वनले प्रदान गरेको खाना, पानी, काठ र औषधि बिना मानिसहरूको जीवन पनि संघर्षमय हुने थियो वा मानिसको अस्तित्व नै हुने थिएन होला। सरल भाषामा भन्नुपर्दा वन बिना पृथ्वीमा जीवन धेरै कठिन वा कम जीवन हुने थियो। वन जंगलको एक सानो पारिस्थितिक प्रणालीमा परेको असरले गर्दा पनि यति ठूलो क्षति हुन सक्छ भन्ने मानिसहरूले सोचेको पनि छैनन्। वन बचाउनु भनेको हाम्रो भविष्य बचाउनु हो। रुखहरू रोप्नुहोस्, काट्न बन्द गर्नुहोस् र प्रकृतिको रक्षा गर्नुहोस्। यदि तपाईले आजको यस भिडियोबाट केही नयाँ कुरा सिक्नुभयो र
प्रकृति र जलवायुसँगको अरू थप भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् हामी सबै प्रकृतिसँगै बढौं।